टु माई च्यानल। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ मजाले घाम लागेको छ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला। अनि आज चाहिँ मैले के गर्छु हेर्नु। आज चाहिँ मेरो हो 17th डे डेली ब्लगिङको। अनि मैले चाहिँ डेली ब्लग गर्छु। तपाईँहरूले हेर्नु होला कस्तो हुन्छ के हुन्छ। साथीहरू हामी चाहिँ अब मार्केट जान लागेको गमला लिनको लागि। हेर्नु होला हामी चाहिँ के लिन्छौँ। साथीहरू अब चाहिँ हामी रेडी सेडी भएर गइरहेको छ। यहाँनिर चाहिँ मम्मीले साग लिन लाग्नुभएको छ। साग हामी चाहिँ गमला लिन आएको तर यति धेरै सामान लियौँ हामीले चाहिँ। यहाँ चाहिँ हाट बजारमा आएको हामी। यति धेरै सामान भयो कि हामी चाहिँ गमला मात्रै लिन आएको तर सामान चाहिँ यति धेरै भयो। हेर्न सक्नुहुन्छ तरकारी नै तरकारी भयो। यति धेरै तरकारी। गमला लिन्छौँ। अस्ति हामी चाहिँ वनबाटी गएको थियौँ। अनि त्यहाँबाट प्लान्टहरू लिएर आएको थियौँ। त्यही भएर त्यहीलाई सार्नको लागि हामी चाहिँ लिन आएको मम्मी र म चाहिँ। अनि यहाँ चाहिँ मम्मीले लिँदै हुनुहुन्छ। मम्मीलाई चाहिँ मन परेन ठाउँबाट। प्लान्टहरू चाहिँ कति राम्रो राम्रो छ यहाँनिर। यस्तो राम्रो छ के गर्ने। उता हेर्ने गमला लिन लागेको हामीले चाहिँ 570 रे यत्रो गमलालाई। खै त्योवाला देखाउनु। योवाला ठिकै हुन्छ होला। यो त्यो क्वालिटीमा यो कलर भएन कि होइन। यत्रो साइजमा योवाला चाहिएको थियो तर त्यो चाहिँ 3को हुन्छ र 3को छ क्या। कलर चाहिँ यो राम्रो छ। अनि यो ठुलो साइज मात्रै रहेछ। यत्रो साइजमा लिन खोजेको यस्तैमा तर नरहेछ। अनि चाहिँ हामी चाहिँ अब गमला लिएर जान्छौँ घरतिर। गमला लिन आएको थियौँ। अब हेरौँ यहाँ चुज गरिरहेछौँ हामीले। साथीहरू हामी चाहिँ अब केबल कारतिर गइरहेछौँ। हेलो हेलो मम्मी मजा आइरह। अब उता जान्छौँ हिँडेर जाने। हामी यहीँबाट जाने हो। हामी चाहिँ अब जान लागेको। रेडी भएर गइरहेछौँ। हेर्न सक्नुहुन्छ कस्तो देखिन्छ होला। बाबा कहाँ जाँदै हुनुहुन्छ। नुवाकोटबाट हामी केबल कार जाने हो। गगन चाहिँ अगाडि छ। गगन चाहिँ टिकट काउन्टरमा जाँदै हुनुहुन्छ टिकट लिन केबल कार चढ्नलाई। हामी चाहिँ केबल कारको लागि जानै छौँ माथितिर। हाई भन्नु सबैजनाले। यस यहाँ रहेछ यस्तो राम्रो रहेछ फोटो खिच्ने भिडियो खिच्ने यति राम्रो ठाउँ। हेर्न सक्नुहुन्छ यति राम्रो भ्यू छ यहाँनिर। एकदम मजा आइरहेछ। यस्तो राम्रो रहेछ यहाँ फोटो भिडियो बनाउनको लागि एकदम राम्रो छ है। तपाईँहरूले नि आउन सक्नुहुन्छ केबल कारमा। हामी चाहिँ लाइनमा छौँ। यति धेरै लाइन लागेको छ। मम्मी एक्साइटेड। यसमा चाहिँ हामी चढ्छौँ अब। ल हामी चाहिँ केबल कारमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ पछाडिबाट आएको यस्तो छ माथि चाहिँ। त्यहाँ आइरह केबल कार। रमाइलो भयो। मजाले बस्नु न। किन डराएर बस्नु भयो। अलिकति चस्मा लाउनु। नडराउनुहोस् एकदम राम्रो। हेलिकप्टरमा
माथि गएर देखान्छौँ। यो हाम्रो केबल कारको यात्रा भइरहेछ। यस्तै हुन्छ कि हो त्यो हेलिकप्टरमा यस्तै देखिन्छ एकदम। हामी चाहिँ जाने त्यहाँ माथि हो, माथि यहाँबाट अलिअलि देख्दैछ, अलि टाढै छ। यहाँ चाहिँ भिडियो बन्दैछ, यस्तो छ यहाँ तल। यो चाहिँ नुवाकोटको केबल कार हो। हामी चाहिँ माथि जाँदैछौँ, हेर्नु होला। हामी काल भैरवको मन्दिर रहेछ यो चाहिँ, काल भैरवको रहेछ। यताबाट यस्तो भ्यू छ साथीहरू, हेर्न सक्नुहुन्छ। गगन र म बसेछौँ। गगन हेर, मम्मीहरू चाहिँ अलि तल जानुभएको छ, हामी चाहिँ यहाँ वेट गरेर बसिरहेछौँ घाममा। तल चाहिँ मजाले डान्स हेर्न सकिन्छ, डान्स गर्दै हुनुहुन्छ। गगन
हामी चाहिँ नुवाकोट आएर खाना खान लागेको छौँ। यहाँनिर चाहिँ यस्तो छ। अनि मैले चाहिँ हामीले चाहिँ चाउमिन मोमो अर्डर गरेको। यहाँ छ गगन, यहाँ हुनुहुन्छ मम्मी, भोक लागेर मोमो खाँदै हुनुहुन्छ। टेस्टी छ मोमो। यहाँ हुनुहुन्छ बाबा, हेलो भन्नु। मिठो छ ल। हामी खान्छौँ है साथीहरू, फेरि भेटौँ ल। अहिले खाएर मोमो टेस्ट गर्छु म। मिठो छ, मिठो मिठो। अझै मगाएको छौँ हामीले। यो चाहिँ फर्स्टमा खाएको। कस्तो छ मोमो? बहुत राम्रो, धेरै राम्रो। अलगै लेभल। चटनी नि मिठो, मोमो नि एकदम मिठो। मिठो, मोमो नि यस्तो मिठो। वाउ वाउ वाउ। मम्मीले चाउमिन खानुहुन्छ अब, म दिन खान्छु। मोमो चाहिँ नेक्स्ट लेभल छ है यसको टेस्ट। खानु साथीहरू। चाउमिन नि मस्त छ, मिठो। मम्मीहरूले चाहिँ चिउरा र मासु अर्डर गर्नुभएको छ, खाँदै हुनुहुन्छ। टेस्ट गर्नु है अनि भन्नु कस्तो छ। कवनले मोमो खाँदैछ। मोमो खा। अनि टेस्ट गर्छु मासु टेस्ट गरेर। यहाँबाट चाहिँ यस्तो भ्यू रहेछ, यति राम्रो। हामी चाहिँ खाएर यता चाहिँ भ्यू हेर्न आएको पछाडितिर। खाएर बसेको हामी चाहिँ। अब चाहिँ हामी घरतिर जान्छौँ। अब केबल कारमै जाने हो। हाम्रो प्लेटहरू चट भइसक्यो, चट। हामीहरू खाना खाएर मजाले अब चाहिँ जान लाग्यो। यस्तो सिडी चढेर जानुपर्छ अब माथि चाहिँ। एकदमै एकदमै मजा आयो होइन गन? खाना खायौँ मजाले। अनि फेरि अब चाहिँ हामी चाहिँ फेरि माथि गइरहेछौँ केबल कारमा। त्यहाँ गएर चढेर फेरि फर्किन्छौँ। अनि खाना चाहिँ एकदम मिठो थियो है। तपाईँहरू आएर पनि ट्राई गर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ नुवाकोटको केबल कारमा आएको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केबल कार आएको छ। हामी चाहिँ घुमेर आइसकेको छौँ यता। अनि यहाँ चाहिँ वेट गरिरहेको छौँ। अब हामी पनि फर्किन्छौँ एकछिनमा। यो चाहिँ फर्किरहेको, त्यो चाहिँ आइसकेको है साथीहरू। यस्तो छ यहाँको भ्यूहरू। हामी चाहिँ मजाले खायौँ पियौँ। अब चाहिँ हामी फर्किन लाग्यो। आई होप तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परे भने लाइक, सब्सक्राइब र कमेन्ट, सेयर गरेर मलाई साथ र सपोर्ट दिनु होला। तपाईँहरूले दिनदिनै मेरो डेली ब्लग हेर्न पाउन सक्नुहुन्छ। यस्तै साथ र सपोर्ट दिनुभयो भने मेरो चाहिँ दिनदिनै ब्लग आउँछ है साथीहरू। ल हेर्नु, आज चाहिँ हामी नुवाकोट घुम्न आएको। एकदम रमाइलो भयो। अनि हेर्दै गर्नु होला साथी। यस्तै साथ र सपोर्ट दिनु होला। बाई गाइस। साथीहरू हामी चाहिँ फर्किन लागेको। मम्मी, बाबा, गगन। ओहो घाम चाहिँ ठ्याक्क आयो। घाम चाहिँ हामी चाहिँ फर्किन लागेको हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी तल जान्छ। बाफ्रे बुटोलको भ्यू हेर्नु साथीहरू यस्तो। ओ माई गॉड, यस्तो छ साथीहरू। ओ माई गॉड।
घाम चाहिँ डुब्न लागेको छ घाम अलिअलि आइरहेको छ हामी चाहिँ अब तल जाँदैछौँ घरतिर चाहिँ एकदम राम्रो देखिरहेको छ यहाँ गगन यहाँ मम्मी यहाँ बाबा हामी 4 जना मात्रै छौँ अहिले चाहिँ अघि चाहिँ अलि धेरै नै थियो हामी 3टा एक्स्ट्रा टिम अघिल्लोकोमा अहिले चाहिँ हामी 4 जना मात्रै छौँ हामी नजिक नजिक आउन लागेको छौँ हेर्न सक्नुहुन्छ बुटोल चाहिँ यति सानो देखिरहेको छ मम्मीलाई चाहिँ निन्द्रा आएर घुमेर थाक्नु भयो थाक्नु भएन यस